Samaya Sandarbha. Brought to you by Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani. नमस्कार समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म जीवन खड्का नेपालको राजनीतिक वस्तुस्थिति नियाल्ने प्रयत्न आज पनि हाम्रो रहनेछ फागुन 13 गते राष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता भइसकेको छ नेपाली कांग्रेसको तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेल उम्मेदवार हुनुहुन्छ भने नेकपा एमालेको तर्फबाट सुभाष चन्द्र नेमाङ राष्ट्रपति पदका उम्मेदवार हुनुहुन्छ र 25 गते अब चुनाव हुँदैछ राष्ट्रपति पदको लागि यता नेकपा एमालेको के विश्वास अझै पनि बाँकी छ भने राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङ चाहिँ विजयी हुनुहुनेछ किनकि हामी यो बीचमा त्यसै चुप लागेर बस्दैनौँ नेपाली कङ्ग्रेससँग पनि हाम्रो सहकार्य हुन सक्छ यो अन्तिम कोर्समा जान सक्छ भनेर उसको एउटा विश्वास छ यता अर्को आठ दलीय गठबन्धन बनिसकेको छ र यो आठ दलीय गठबन्धनमा एउटा विश्वस्त भइसकेको अवस्था पनि देखिन्छ तर नेपालको राजनीति हो तरल छ भन्नेहरू पनि छन् के छ के हुँदैछ कसरी अगाडि बढ्छ राष्ट्रपति पदमा को विजयी हुन्छ र नेपाली कङ्ग्रेसको विश्वास चाहिँ के हो त आज हामी यो सन्दर्भमा केन्द्रित हुन्छौँ हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रतिनिधि सभा सदस्य र केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसका नेता मोहन बहादुर बस्नेत यहाँलाई हार्दिक स्वागत छ धन्यवाद यहाँ एउटा आरोप लाग्ने गरेको थियो कि नेपाली कङ्ग्रेस सत्ता बाहिर बस्नै सक्ने दल होइन यो पार्टी होइन सत्ता चाहियो चाहियो भने अहिले चाहिँ हेर्दाखेरि यो सरकारलाई हनीमुन पनि बनाउन नदिएर हो कि जस्तो पनि देखाइदिनु भयो है यो सरकार हाम्रो कारणले हनीमुन मनाउन नपाए होइन तपाईँलाई उदाहरणको लागि सुदूरपश्चिमको प्रदेश सरकारकै हामीले हाल्या हो उहाँहरूको अब आफ्नै कारणले ढल्या हो उहाँहरूको चाहिँ गठबन्धनभित्र चाहिँ एकअर्काले विश्वास नगर्ने एकअर्काको कुरा नसुन्ने कारणले गर्दाखेरि यो भइरहेको हो र अहिलेको कुरा गर्नुहुन्छ भने हामीले यो हनीमुन मनाउने नमनाउने दिने नदिने कुराभन्दा कुरा के हो भने हामीले बनाएको संविधान धरापमा पर्न थाल्यो र संविधानलाई नेकपा एमाले पटक पटक आक्रमण गर्यो हिजो नेकपाको सरकार हुने बेलामा त्यस्तै हालत भयो र त्यही भित्रका चाहिँ अर्का दोस्रो दर्जाका अध्यक्ष लगायत त्यो बेलाका वरिष्ठ नेता माधव कुमार नेपालहरू पार्टी नै फुटाएर आउनुभयो र अधिनायकवादी शैलीमा शासन सञ्चालन गर्यो र भ्रष्टाचारजन्य क्रियाकलाप बढ्यो भनेर उहाँकै नेताहरूले चाहिँ लिखित रूपमा पनि प्रतिनिधिले दिनुभएको छ केपी ओलीजीलाई माधव नेपालजीले पार्लियामेन्टमा देश डुब्न लाग्यो माझीदाई कोही छ भने बचाइदेऊ भनेर भाषण गर्नुभएको छ यो सबले सुनेको विषय हो हामीले भने होइन र अहिले पनि उहाँहरूको आन्तरिक त्यो चाहिँ खिचलो कस्तोसम्म रह्यो भनेदेखि चाहिँ काङ्ग्रेसले राष्ट्रपति को चुनावमा आफ्नो इन्ट्रेस्ट राखेकै हो त्यसका लागि चाहिँ किन राखेको हो भन्दाखेरि अहिलेको राष्ट्रमा राष्ट्रपतिज्यूले देशको अभिभावक भएर संविधानको रक्षक भएर राजनीतिक स्थिरताको लागि विकासका लागि उहाँको भूमिका रहेन उहाँ चाहिँ एमालेको होइन कि अझ भनियो भने एक स्टेप गरेर भन्यो भने केपी ओलीजीको छाया भएर काम गर्न थाल्नुभयो कतिपय महत्त्वपूर्ण विधेयकहरू 15 दिन पनि लन्ठ्याएर राखिदिने कतिपय विधेयकहरू तपाईँ सञ्चार सम्बन्धी विधेयकै भन्नुहोस् न कतिपय विधेयकहरू चाहिँ एक घन्टा नराखेर राति 1 बजे आदेश तोक लाएर पठाइदिने यस्तो खालको अवस्था भएपछि अब यो संविधान रहने भएन सङ्घीय लोकतान्त्रिक गणतन्त्र बर्बाद हुने भयो यसका जगेर्नाको लागि चाहिँ एउटा महत्त्वपूर्ण कदम काङ्ग्रेसले उठाउनुपर्छ भन्ने खालको सोच भएर पहिलो पटक अब हामी जुन 5 दलीय गठबन्धन स्थानीय चुनाव प्रदेश र सङ्घसँग मिलेर आएका थियौँ हाम्रा पार्टीका अब यो वार्ताकारहरूको केही कमी कमजोरी भएकै हो त्यो कारणले प्रचण्डजीको पहिल्यै पटक चाहिँ प्रधानमन्त्री हुने इच्छा पुरा गर्ने प्रहार अब म आउँछु त्यसमा आउँछु त्यस भए नेकपा एमालेबाट यो संविधानमा प्रहार हुने सम्भावना जीवितै छ भन्ने यहाँको निष्कर्ष अहिले पनि छ किनभने पार्लियामेन्टमा उहाँहरू पटक पटक दुईपटक त विघटन लगातार गरिदिनु हो फेरि पनि बेलायतमा पनि संविधान यो संशोधन भन्ने कुरा मात्रै होइन यो पार्लियामेन्ट विघटनको कुरा चाहिँ त्यहाँ पनि भइरहेछ जापानमा नि भइरहेछ नेपालमा नि भइरहेछ यहाँ पनि फेरि मध्यावधि चुनाव हुन्छ भनेर उहाँ लगायत उहाँका नेताहरूले एक स्वरमा फेरि कम्युनिस्टहरूको त प्रमुखले जे बोल्छ त्यो तलसम्म ठ्याक्कै आउँछ त्यही लाइन सबै बोलिरहनु भएको थियो र हामीले चाहिँ एकदम गम्भीर
समस्या देख्यौँ संविधानका बारेमा, अब त्यो लोकतन्त्रका बारेमा, सङ्घीयताका बारेमा राजनीतिक अस्थिरता बढ्न थाल्यो। त्यो कारणले गर्दाखेरि हामीले विश्वासको मत दिने हामीले निर्णय गरेका हौँ। र यो विश्वासको मत दिने कुरामा चाहिँ म आफै पनि आदरणीय सभापति शेरबहादुर देउवाज्यूसँग उहाँको निर्देशनमा गोप्य रूपमा मैले पनि माओवादी सक्रिय भूमिका त मैले खेल्न लागेँ। मैले माओवादीका दोस्रो दर्जाका नेताहरू, त्यसपछि माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ नजिक सम्बन्धमा रहेर मैले चाहिँ सभापतिज्यूको भनाई र माओवादी नेताहरूको भनाइ एकअर्कामा चाहिँ पुर्याउने गरेर गोप्य रूपमा काम गरेर चाहिँ बाहिर प्रचारमा नल्याइकन गर्न मन लाग्यो। एउटा भनाइ छ नि, नेपाल कङ्ग्रेस ताक परे तिवारी नत्र के गोतामी के भन्थे होइन, पाए दुइटै राष्ट्रपति पनि खाने प्रधानमन्त्री पनि खाने, नपाएदेखि पछि फेरि सम्हालेर लिएर जाँदा प्रचण्डज्यूलाई स्वीकार। होइन, यस्तो कुरा के भयो भने नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले ठुलो पार्टी भएको नाताले राष्ट्रपति त काङ्ग्रेसले पाउने स्वाभाविक हो त्यतिखेरको भनाइ, त्यसपछि आएर प्रधानमन्त्री पनि पहिलो लटमा चाहिँ हामीले दावी गर्नुपर्छ भनेर कार्य सम्पादन समितिको बैठकले सर्वसम्मत निर्णय गरिसकेपछि सभापतिज्यूलाई अलिकति अप्ठ्यारो पर्दै गयो पछिल्ला दिनहरूमा। र मैले अघि नै भने हाम्रा वार्ताकारहरू नेताहरू पनि आत्मकेन्द्रित भएर अब यो मिसगाइड गर्नुभयो सभापति पदाधिकारी र पूर्व पदाधिकारीहरूको घेराबन्दीका कारणले यो भयो भनेर यहाँकै महामन्त्रीहरूले पनि भन्नुभयो, बोल्नुभयो, सार्वजनिक रूपमै पनि भन्ने हो भने महामन्त्रीज्यूहरू आफै दोषी हुनुहुन्छ होइन, ठुलो पोस्टको भएको हुनाले सभापतिज्यू एक नम्बरको दोषी, उपसभापतिज्यूहरू दुई नम्बरका दोषी, महामन्त्रीज्यूहरू तेस्रो नम्बरका दोषी, अरू पदाधिकारी दोषी, त्यसमा पनि कार्य सम्पादन समिति पनि दोषी त्यसो भन्ने हो भने, किनभने यो दुईवटा पद चाहिन्छ भनेर उहाँले निर्णय गर्नुभयो। हजुर, निर्णय गरिसकेपछि यो निर्णयका लागि कार्यान्वयन गर्नुपर्छ भनेर ठेल्न थाल्नुभयो। अनि वार्ता हुने बेला फेरि महामन्त्रीज्यूहरू पोखरातिर गएर महामन्त्री त कुरेर बस्यो अरे, त्यो कुरेर बस्यो शेरबहादुर देउवाजीले, अब कहाँ जानु, हामी निजी निवासमा जाने कुरो आएन, त्यो सबै बेकार कुरा। अनि उहाँहरूलाई पद चाहिने बेलामा सबैको ढोका झगझाउन हुने, सबैको नेताको घर घरमा जान हुने, तपाईँलाई अझ म बताइदिउँ, यहाँबाट महामन्त्री पाइन्छ कि त्यहाँबाट महामन्त्री पाइन्छ कि उहाँबाट महामन्त्री पाइन्छ कि भनेर सबै घर दौडेन, उहाँहरू कतै न कतै अनि एडजस्ट भएर चुनाव लडे होइन, यस्तो कुरा धेरै गर्न उचित पनि हुँदैन होइन। तर के हो भने उहाँहरू त्यसरी पोखरा गएर बिस्कुन बनेर दायित्व चाहिँ बाट पन्छेर बस्ने कुरा गलत थियो र अब परिस्थिति बिग्रियो। अब सच्याउनका लागि हामी पदाधिकारी नभएका मान्छेले त यत्रो भूमिका खेल्छ, त्यसमा यो सबै यो चुनाव भएन, जुन चुनावमा गएको गठबन्धन थियो त्यो बिगार्नुमा टोटल कङ्ग्रेस फेल, कसैले पनि शेरबहादुर देउवा एउटालाई जिम्मेवारी लाएर पाउँदैन, टोटल कार्य सम्पादन समितिदेखि पदाधिकारीदेखि पूर्व पदाधिकारी सबै सबै टोटल फेल भयो, निर्णय भएको छ नि त, त्यो निर्णयलाई उल्टाउनको लागि गलत निर्णय गर्दो रहेछ नेपाली कङ्ग्रेस। होइन, सुन्नुहोस् न, निर्णय चाहिँ गलत थिएन, किन थिएन भन्नुहुन्छ भने काङ्ग्रेस ठुलो पार्टी भएको हुनाले पहिलो पटकै प्रधानमन्त्री पाउन खोज्नु पनि अब त्यो अनुचित होइन, र राष्ट्रपति काङ्ग्रेसले खोज्नु पनि अनुचित थिएन, वैकल्पिक कुराहरूलाई व्यवस्थापन नगरिकन तपाईहरूले अडान राख्नुभयो। काङ्ग्रेसको सही निर्णयको कारणले गर्दाखेरि नै अहिले राष्ट्रपति काङ्ग्रेसलाई दिनुपर्छ भनेर यत्र दलहरू लागेको देख्नु भएन, निर्णय ठिकै थियो। तर मैले भन्न के खोजेँ भने निर्णय राम्रो हुँदाहुँदै पनि कहिलेकाहीँ परिस्थिति भड्किन थाल्यो भने त्यसमा डाइनामिक लिडरसिप देखिनुपर्छ, त्यो लिडरसिप आएन, एक्स्ट्रा राजनीतिक कोर्स बनाउन चाहिँ सकेन, रणनीति बनाउन चाहिँ सकेर अहिले छ, ठीक भन्नुभयो, एक्स्ट्रा कोर्स तयार गर्नलाई त्यो कार्य सम्पादन समितिभित्र रहेका महत्त्वपूर्ण मान्छेहरू बसेर सल्लाह गरेर निर्णय गर्नुपर्थ्यो, त्यो कुरा चाहिँ कमजोरी भएको हो, कमजोरी भएको। अब अझै पनि राष्ट्रपति पदको सुनिश्चितता छैन भनेर नेकपा एमाले भनिराखेको छ, उसको 15,000-15,500 चान्सुनको मतभार छ, किन उसको त्यो विश्वास के छ, नेपाली कङ्ग्रेसले कतै झिलको विश्वासको दिएको छ कि? सुन्नुहोस् सुन्नुहोस्, यसमा एउटा त कम्युनिस्टहरू फण्डाबाज गर्न सिपालु हुन्छन्, त्यसमा एमालेको कुरै नगरौँ, र केपी ओलीजीको एउटा क्षमतालाई चाहिँ प्रशंसा गर्नुपर्छ, साहस हुरुक्कै जाने पक्का छ भने पनि म अब 10 वर्ष बाँच्छु भनेर अथवा तपाईँहरू 10 वर्ष बचाउँछु भन्ने जस्तो खालको उहाँले उत्साह दिनुहुन्छ पार्टीका कार्यकर्ताहरूलाई, त्यहीभित्र अहिले यो चाहिँ यो फण्डाबाज मात्रै हो, कहिलेकाहीँ ल एमालेसँग मिलेर काङ्ग्रेसले सरकार बनाउने भइसक्यो, माओवादीलाई आउट गरिदिने भइसक्यो, अर्थात् चाहिँ काङ्ग्रेसका महत्त्वपूर्ण मान्छेहरूले केपी ओलीजीलाई यति लामो समयसम्म भेटघाट गरिरहनु भएको छ, म नाउँ तोक्न चाहन्न, यो विषय मैले भन्न मिल्दैन, मलाई यस्ता कुरा पनि थाहा छ होइन, स्वयं उम्मेदवार स्वयं आफै एमालेको उम्मेदवार पनि प्रधानमन्त्रीज्यू कहाँ गएर ल उहाँहरू मिल्ने भइसक्नुभयो, काङ्ग्रेसका महत्त्वपूर्ण नेताहरूसँग 1 घन्टा 25 मिनट वार्ता भइसक्यो,
यस्ता कुराहरूसँग गएर उहाँले लाइरहनु भएको छ होइन. काङ्ग्रेसले यसलाई रत्तिभर पत्याउनु पर्ने कामै छैन र माओवादी त हिजो उकुस मुकुस भएर एमालेसँग काम गर्दा पहिला नेकपा हुँदा पनि त्यही हालत भएर छोडेर आएको र अहिले उहाँसँग एमालेको सहकार्यमा एमाले समेतको सरकार बनाउँदा सामान्य प्रधानमन्त्रीजी दिनमा एकपल्ट बालकोट पुग्नुहुन्थ्यो. काङ्ग्रेसको विश्वासको मत प्राप्त हुने बित्तिकै बालकोटबाट चाहिँ बालवाटा जारी हो कि होइन. त्यस कारणले काङ्ग्रेस त अर्काको अस्तित्वलाई स्वीकार्ने पार्टी हो. त्यसमा पनि हाम्रो सभापतिज्यू त सबैलाई मिलाएर लिएर जाने तपाईँहरूले प्रचण्डलाई किन स्वीकार्यो? विश्वास त घात गर्ने व्यक्ति हुन् त. एमालेलाई घात गरे पनि कङ्ग्रेसलाई घात गरे पनि दुवैचोटि बराबरी नहोला तर घात त गरिसक्यो. सुन्नुहोस् है, केपी ओलीजीले प्रचण्डजीलाई घात गर्नुभयो. साढे दुई वर्ष प्रधानमन्त्री बाँडेर लिने भनेर चाहिँ नेकपाको सरकार बन्यो, चुनाव भएर आए, त्यहाँ केपी ओलीले घात गर्नुभयो. उहाँले त्यो सट्टा तिर्नुभयो. अहिले मैले बुझेँ सट्टा तिरेकै हो त्यो. तर काङ्ग्रेसलाई उहाँले घात गर्नुभएको छैन. उहाँहरूले पनि केही कमी कमजोरी भयो, उहाँहरू त स्वीकार्नु भएको छ नि. र हामी के भन्छौँ भने हिजो प्रचण्डजीलाई समर्थन गरेर प्रधानमन्त्री बनेको बेलामा शेरबहादुरजीलाई अर्को चाहिँ पटक छोड्नु पर्थ्यो, उहाँले सहज रूपमा छोड्नु भएको छ. त्यस कारणले हिजो उहाँ चाहिँ काङ्ग्रेसका निम्ति उहाँ पनि प्रयोग भएको नेता हो, प्रयोग भएको पार्टी हो. काङ्ग्रेसलाई विश्वासघात गरेन किनभने काङ्ग्रेसले विश्वास कहिले गर्दैन. तर काङ्ग्रेसले चाहिँ गरेछ नि, गरेको छैन. तपाईँहरूले आलो पालो भनेर छ नि चुनावपछि प्रचण्डलाई प्रधानमन्त्री भनेर. सुन्नुहोस् न, आलो पालो त अहिले नै भइहाल्छ नि. को पहिला भन्ने विषयमा ठुलो पार्टीको कुरा नउठ्या हो. चुनावपछि तपाईँ नै हो प्रचण्डजी भन्नुभएको. चुनावपछि भने के? चुनावपछि भने चुनाव त पाँच वर्ष भन्ने पहिलो कार्यकाल भन्नुभएको थियो. त्यो हामीलाई चाहिँ जानकारी छैन, मलाई चाहिँ जानकारी छैन होइन. पालो पालो भनेको पक्कै हो. पहिलो दोस्रो कुरा मलाई जानकारी छैन. प्रचण्डजीले त्यही भन्नुभएको थियो भने पालो मेरो थियो, मलाई चाहिँ काङ्ग्रेसले स्वीकारेन. त्यसैले त म भन्दैछु, यदि हो रहेछ भने पनि सामान्य त्रुटिहरू भएको कारणले न अर्को एउटा चाहिँ अप्रिय परिस्थिति जन्मियो. त्यसलाई सच्याउने काममा त हामी लाग्यौँ होइन. म जस्तो मान्छे पनि कसिएर लाग्यो. मैले भने 48 घन्टाभित्र हामीले रिजल्ट देखाऊ पछिल्लो लड कसैलाई एमालेलाई नै विश्वास थिएन. हामीले विश्वास मध्ये तपाईँ सक्रिय रूपमा लाग्नु भएको थियो भित्र कुटनीतिक रूपमा लाग्नु भएको होइन. बाहिर प्रचार गऱ्यो भने त भाँडभैलो कहाँ हुन्छ यहाँ ठेगानै छैन. सफल हुनुभयो? सफल भयो. सफल भइसकेको छैन. त्यो फेरि पनि म अलिकति घुम्दै अघि कुरा गर्दै भन्दै हुनुहुन्थ्यो राष्ट्रपतिको बारेमा. अझै पनि के एमाले आश गरिरहेको छ भन्ने बारेमा कुरा उठाइरहनु भएको थियो. मैले यसको अलिकति जवाब पनि दिएँ. 5 दलीय गठबन्धनबाट 8 दलीय गठबन्धन भइसक्यो. गठबन्धनभित्र नपरेका राजनीतिक दलहरूले पनि हाम्रो वरिष्ठ नेता रामचन्द दाय जो राष्ट्रिय उम्मेदवार हुन्छ उहाँलाई सहयोग गर्छु, उहाँ र चाहिँ पार्टीका नेताहरूको बिचमा कुरा भइरहेछ. मसँगै पनि कतिपय हामी यसो गर्छौँ भनेर उहाँले भन्नुभएको छ. म पनि यो भित्र लगाएर काम गरेका मान्छे हुँ. भनेपछि भोट कति भोटले फरक पर्छ भन्ने विषयमा हेर्नुहोस् नेपालको राजनीतिको ट्रेन. हाम्रो पार्टीको सभापतिज्यूलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर प्रचण्डजी माधवनीजी लगायत ने यो चाहिँ मधेस केन्द्रीय दलहरू लगायतले आएर चाहिँ भन्नुभयो उहाँ प्रधानमन्त्री हुनुभयो. अनि विश्वासको मत दिँदा अथवा उहाँलाई समर्थन गर्दा कति भयो भन्नुहोस् त? 2/3 झन्नै पुगेन. हाम्रो पार्लियामेन्टको उपस्थिति कति हो? फेरि प्रचण्डजीलाई चाहिँ विश्वासको मत दिँदा 99% जति मत प्राप्त गर्नुभयो होइन. फेरि अब अस्ति फेरि प्रचण्डजी केपी ओलीजी सहितको गठबन्धनमा पनि राम्रै मजा आएर भयो होइन. त्यही उता जाने हो, त्यही यता हुने हो. अब अहिले अब चाहिँ यता चाहिँ परिस्थिति सुध्रिएको छ, सबै लागिरहनु भएको छ. त्यस कारणले उहाँहरूले पनि कमजोर चाहिँ छैन. राष्ट्रिय स्वतन्त्र पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ. सुन्नुहोस्, हेर्नु होला भोलि चुनावको बेलामा हेर्नु होला 25 गते उहाँहरूले यो जित्छु भनेर प्रचार गरेकै होइन. यदि जित्छु भनेर प्रचार गरेको हो भने पनि 25 गते कुर्नुहोस् भन्छु म एमालेका नेताहरूलाई. अनि हेर्नुहोस् राम्रोसँग उहाँहरूलाई पनि यति कुरा के थाहा छ भने अन्तिममा गएर सबै उता लाग्छन्, हामी एक्लै पर्छौँ भन्ने थाहा छ उहाँहरूलाई. त्यस्तो हुँदाको अवस्थामा भोलि यस्तो पनि दिन आयो भने आश्चर्य नमान्नुहोस् कि सबै पार्टीले काङ्ग्रेसले प्रस्ताव गरेको 8 दलीय गठबन्धनको उम्मेदवारलाई भोट हाल्ने भए. अब हामी एउटा बसेर के अर्थ? बरु एउटा समझदारी कायम गरौँ, भोट उतै खसालौँ किन यता भन्ने दिन पनि आयो भने आश्चर्य नमान्नु होला. यति परिस्थिति आयो भने आश्चर्य. उम्मेदवारी फिर्ता लिएको छैन, त्यो चाहिँ आउँदैन. त्यो त भने नलिए पनि के हुन्छ कहिलेकाहीँ भने मत उता हालिदिने भनेर एउटा वक्तव्य जारी गरिदिन्छ. वक्तव्य जारी गरेपछि त्यो हुन्छ यो ट्रेन. अब चाहिँ विभिन्न किसिमका
खेलोमेलोहरू यस्ता ट्रेनहरू अब हङ पार्लियामेन्ट भनेर यहाँले भनेर भएको छ, परिस्थिति पनि त्यस्तै छ होइन, अब आठ दल मिलाएर सरकार बनाउनु पर्ने स्थिति छ यहाँहरूको, त्यो दलमा पनि भोलि दरार आउँदैन भन्ने के गर्ने, अब फेरि सबैलाई भागभन्डा मिलाउन पनि सकस छ फेरि यहाँहरूलाई पनि। सुन्नुहोस्, यो दलहरू मिलाउन, यो गठबन्धनलाई मिलाएर लिएर जानमा एक्सपर्ट मान्छे हो शेरबहादुर देउबाजी नेपालको राजनीतिमा, हो कि होइन? पहिला पनि छदलीय गठबन्धनलाई मिलाएर लिएर गएको, त्यसपछि पनि विभिन्न दलहरू मिलाएरै उहाँले लिएर गएको, र अहिले पनि प्रचण्डजी आफै पनि माहिर हुनुहुन्छ नेपालको राजनीतिमा, नभए त्यो सानो साइजको पार्टी जहिले पनि साँचो भएर किन बस्थ्यो नेपालको पोलिटिक्समा? शेरबहादुर देउबाज्यू चाहिँ सबै, मैले अहिले भने सबैको अस्तित्वलाई स्वीकार पनि दिने, स्वीकार्ने, सबैको लागि सजिलो मान्छे, अर्काको काममा हस्तक्षेप नगर्ने, केपी ओलीजी प्रधानमन्त्री हुँदा एउटा जिएम नियुक्ति गर्न मन्त्रीहरू बालकोट पुग्नुपर्ने, तर चाहिँ शेरबहादुर देउवाले हस्तक्षेप गरेको आजसम्म रेकर्ड छैन भन्ने किसिमको उहाँहरूलाई फिलिङ छ। त्यस कारणले गर्दा उहाँ मिलाउन नि सक्ने, अर्काको अस्तित्व स्वीकार दिने पनि, सहजकर्ताको भूमिका खेल्न पनि सक्ने, र हिजोदेखि लामो अनुभव चाहिँ उहाँले चाहिँ अनुभव उहाँलाई उहाँले चाहिँ हासिल गरेको मान्छे, सबैले पत्याएको मान्छे, त्यसैले त पार्लियामेन्टमा सानो साइजमा रहँदा पनि तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, तपाईँले चुनाव गराइदिनुहोस्, तपाईँले चुनाव गरायो भने निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, तपाईँको नेतृत्वमा हामी सबै लाग्छौँ, आफ्नो पार्टीभित्र चाहिँ प्रचण्डजीले भन्नुभयो, ठीक छ, सुन्नु न, आफ्नो पार्टीभित्र त स्वीकार्दैनन्, सबै पार्टीले स्वीकार्ने भने के ठट्टा हो? त्यो पर्सनालिटी ती नेताहरू अहिले गठबन्धनभित्र भएको हुनाले यसलाई टिकाएर फेरि अलिअलि बिग्रिने बेला के हुन्छ त्यो चेतना पनि बढ्या छ, अहिले चेतना बढ्या छ, त्यही म थोरै कुरा, त्यस कारणले भर्खरै भए त दुई महिना अगाडि मात्रै मिलाएर दसमा के भयो भन्ने पनि थाहा छ। त्यो पनि के हुन्छ भने यस्ता कुराहरूले पनि भविष्यका लागि पाठ सिकाउँछ नि, होइन, सबक सिकाउँछ नि, त्यसले यो सबै किसिमको तारतम्य मिलेको भएको हुनाले यसलाई चाहिँ सहज रूपले अगाडि बढाउनका लागि शेरबहादुर देउवाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ ठुलो पार्टीको, र जानकार र अनुभवी नेताको हैसियतले अब अरू नेताहरू पनि अनुभवी धेरै हुनुहुन्छ, माधव नेपालजीहरू जस्तो ठक्कर खाएर हैरान भएका नेता पनि हुनुहुन्छ, मधेसका नेताहरू पनि हुनुहुन्छ, त्यसैले प्रधानमन्त्रीजी आफै पनि सक्रिय हुनुहुन्छ, यसलाई अलिकता मिलाएर लिएर गएन भने के हुन्छ? प्रधानमन्त्रीलाई पनि फेरि बालकोट धाको धाई गर्नुपर्ने हो कि? अब बालकोट सम्भावना नहोला। अब राजनीतिक साँचो प्रचण्डसँग यो गठबन्धन, आठदलीय गठबन्धन आइसकेपछि रहेर शेरबहादुर देउवा कहाँ पुग्यो, होइन, यो कुरा चाहिँ होइन, साँचो यहाँ रह्यो उहाँ रह्यो कुरा भन्दा पनि साँचो त प्रचण्डजी कहीँ भएको कारणले गर्दाखेरि चाहिँ उता पनि उताबाट पनि स्वीकार्नु पर्यो, यताबाट पनि स्वीकार्नु पर्यो, होइन, अबसम्मलाई साँचो उहाँसँग थियो, आठदलीय गठबन्धन बनेसँगै अब यहाँहरू सबभन्दा ठुलो दल हुनुहुन्छ, अब प्रधानमन्त्री बन्न पर्यो, जतिखेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न मन लाग्छ समर्थन फिर्ता लेखिदिएपछि ठुलो दलको हैसियतले नेपालको राजनीति उतार चढावमा प्रजातान्त्रिक आन्दोलनको सबै खाले इतिहासमा नेपाली काङ्ग्रेसको अग्रिम भूमिका र अभिभावी भूमिका निश्चित छ। मुलुकलाई सङ्कट परेको बेलामा काङ्ग्रेसले निकास दिन्छ जहिले पनि, संविधान पनि बन्न सकेनन् कुनै बेला, चाडक कम्युनिस्ट पार्टीका प्रधानमन्त्री हुनु भएर संविधान बन्न सकेन, काङ्ग्रेस ठुलो दल भएर आएर चाहिँ प्रधानमन्त्री सुशील कोइरालालाई प्रधानमन्त्री हुने बित्तिकै संविधान दियौँ, होइन, चाहे जुनसुकै कुरामा होस्, अब हिजो पनि नेकपाको सरकार हुँदा संविधान सिद्धिनला, फेरि उहाँले नै काङ्ग्रेसलाई निम्त्याउनु भयो, काङ्ग्रेसले निकास दियो, त्यही नै तहको चुनाव भव्यताका साथ निष्पक्ष आदरणीय तरिकाले स्वतन्त्रपूर्वक सम्पन्न भयो, अहिले यो स्थिति आएको छ, र यसलाई साँचो काङ्ग्रेसको हातमा भन्दा पनि साँचो चाहिँ आठदलीय गठबन्धनकै हातमा छ, त्यसमा अरूसम्म समर्थन गर्न आउनेको हातमा पनि त्यो समर्थन पाइने, साँचो नभए पनि समर्थन पाइन्छ, काङ्ग्रेसको मात्रै हातमा होइन। तपाईँहरू प्रचण्डलाई कति विश्वास गरिराख्ने भन्ने कुरा, हामीलाई साथी लिएर म भन्दैछु त, हिजो उहाँलाई प्रधानमन्त्री स्वीकारेर दोस्रो लडमा काङ्ग्रेसलाई छोड्ने भन्ने बेला उहाँले सहज रूपमा छोडिदिए, होइन, प्र्याक्टिकल्ली उहाँले चाहिँ प्रमाणित गरेर देखाएको छ त, पत्याउनु पर्दैन, एमाले त हिजो उहाँलाई घात गरिदियो, उहाँलाई पनि स्वीकार दिनुभयो, भनेपछि तपाईँहरूको भागभन्डा कसरी मिल्या छ? तपाईँ त कूटनीतिक रूपमा यो गठबन्धन बनाउनको लागि सफल हुनुभएको व्यक्ति, कसरी माधव नेपाललाई पनि प्रधानमन्त्री दिने भन्ने सहमति भएको हो? सुन्नुहोस् न, अब भागभन्डाका बारेमा माधव नेपालजी हिजो प्रधानमन्त्री भइसक्नु भएको मान्छे, यत्रो खारिएको नेता, होइन, अब उहाँलाई प्रधानमन्त्री दिने कुरा यसै पनि उसै पनि भागभन्डा होइन होइन, स्पष्ट रूपमा कति बेला कसले सरकार, यो पाँच वर्षभित्र माधव नेपालजी प्रधानमन्त्री बन्नुहुन्छ, यति मात्रै भन्न चाहन्छु, पाँच वर्ष जति कार्यकाल भए पनि पाँच वर्षभित्र उहाँ पनि प्रधानमन्त्री बन्नुहुन्छ, आखिर भागभन्डै छ, बाँड्ने नै छ, सुरुदेखि यहाँहरूको दुई दुई एक भनेर चाहिँ
अब यो चुनावपछि नै कुरा उठिराख्या थियो त्यही सहमति भयो यो विषयमा यो ठ्याक्कै यति यति भनेर भएको भन्न मिल्दैन हैन पाँच वर्षभित्रमा उहाँ प्रधानमन्त्री एकपटक हुनुहुन्छ त्यो सहमति भएको छ यहाँहरूको त्यो उहाँ भन्नुहुन्छ त्यो लिखित सहमति त छैन यहाँहरूको अहिले लिखित भोलि फेरि लिखितको कुरा उठ्दो रहेछ क्या नेपाली राजनीतिमा यो इमान चरित्र मानेर भने लिखित भएर नि के गर्ने भने यहाँ लिखित त्यो सर्वजङ्गर उजुर गर्न मिल्दैन मिल्छ अलिकति नैतिकता बाँकी रहन्छ नि त लिखित भयो भने मौखिकको त कुनै प्रमाणै बाँकी नरहने त्यो होइन अब त्यो चाहिँ मैले अघि भने यो सर्वसाधारण गरेर रिडाल्ने विषय बनेन यो त्यस कारणले गर्दाखेरि सहमतिका कुराहरू अहिले तपाईँले भागभन्डा कुरा उठाउनु भयो कसले कति के पाउने भन्ने विषयमा कुनै किसिमको लिखित सहमति भइसकेको अवस्था होइन त्यो भएको छैन खालि मिलाएर आफआफ्नो हैसियत अनुसार चाहिँ सबैले मम भन्ने आफआफ्नो हैसियत अनुसारले चाहिँ पार्लियामेन्टमा आफ्नो टाउको कस्तो उपस्थिति छ गन्तीको हिसाबले त्यसलाई मिलाएर लिएर जाने कुरा छ भनेपछि हामीले यो पाँच वर्षमा तिनजना प्रधानमन्त्री पाउने भयो देशले त्रिजना प्रधानमन्त्री पाउँछ एकजना अहिले हुँदै हुनुहुन्छ प्रचण्डज्यू शेरबहादुर देउबाज्यू र माधव कुमार नेपाल आठ दलीय गठबन्धनबाट मैले अघि नै भने नि यसलाई आश्चर्य मान्नै पर्दैन भने नेपालको इतिहासमा मात्रै होइन कि संसारको इतिहासमा यो तिस बत्तिस वर्षभित्रमा संसारमा काहीँ नभए जात्रा हाँडी गाउँ भने त यहाँ अब मिलिजुली खाने आठ दल त्यसो भए मिलिजुली खाने भन्दा नि मिलिजुली गर्ने भन्नुहोस् न अब काम गर्ने मिलिजुली काम गर्ने त्यो बिचमा खेल्ला फेरि एमाले जति खेले पनि काम छैन भने जति खेले पनि अब केही अर्थ छैन कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्ने एउटा अवधारणा पनि त्यो अवधारणा मात्रै होइन अब सबै कम्युनिस्ट नेताहरूको घर घरमा चाहिँ फेरि लाउने जोगीहरू हिँडेछन् लागेछन् कम्युनिस्टहरू एक हुनु पऱ्यो भनेका छन् लगाइदिया छन् ताल अब एक के गरी हुने भने एक के गरी हुनलाई स्वार्थ बाजिन्छ स्वार्थ बाजिसकेपछि कसैले भने मात्रै भयो मिल्छ यहाँ त पहिला राष्ट्रको स्वार्थभन्दा व्यक्तिको स्वार्थ र दलको स्वार्थ बढी हुँदा बिग्रिने हो अब राष्ट्रिय स्वार्थको लागि सबैजनाले आफ्ना पनि न्यूनतम स्वार्थ त्यहाँ गाँसिन्छ राष्ट्रिय स्वार्थको लागि यो संविधानलाई अक्षर पालना गर्दै मुलुकले अब चाहिँ राजनीतिक आन्दोलन र राजनीतिक लफडाका मात्रै कुरा गर्ने भन्दा आर्थिक समृद्धिका लागि अगाडि बढ्ने बेला हो त्यस कारणले सबैले आफ्नो हैसियत अनुसार प्रतिनिधित्व गर्ने सरकारमा र मुलुक बनाउने त्यही कुरामा लाग्ने भए उपाय छैन म फेरि एकचोटि दोहोऱ्याएर सोध्छु तपाईँलाई केहीहरूको के विश्लेषण छ र आशंका छ भने नि जुन तिन जेठ पन्ध्र बजेटसम्म नेपाली कङ्ग्रेसले प्रचण्डजीलाई छाड्ने हो त्यसपछि चाहिँ छाड्दैन भन्ने यहाँको जवाब यो कुनै हातमा होइन मलाई पनि यो कुरा सबै थाहा छ यो किनभने काहीँ न काहीँ त खास खुस कुरा त भएको हुनु पऱ्यो नि काहीँ काहीँ केही कुरा छैन यो एकदम फेयर गेम सुरु भएको छ र यो चाहिँ ज जसलाई जति तोकेको हो त्यो अनुसारले सरकार अगाडि बढ्छ अहिले प्रचण्डजीको सरकार कुनै पनि तरिकाले कमजोर हुँदैन उहाँ हट्ने मात्रै कुरा छोड्नुहोस् हट्ने कुरा छोड्नुहोस् कमजोर पनि हुँदैन त्यस कारणले उहाँले स्वतन्त्रपूर्वक फुल फ्लेजमा काम गर्ने र अगाडि बढ्ने हो उहाँ बुढा नीलकण्ठ चार्न पर्दैन बालकोट जस्तो त्यस कारणले उहाँले आफै स्वतन्त्र हुनुहुन्छ प्रचण्डजी स्वतन्त्र हुनुहुन्छ जति सहमति भएको छ यसमा दायाँ बायाँ नेपाली कङ्ग्रेसले गर्दैन हुँदैन र उहाँले पार्लियामेन्टमा हामीले विश्वासको मत दिनुभन्दा अगाडि उहाँको भाषण पनि एकदम प्रभावकारी थियो उहाँले नेपालको संविधानलाई अक्षर कार्यान्वयन गर्ने पालना गर्ने लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावना र मर्म अनुसार काम गर्ने र विकास निर्माणका कामहरूमा चाहिँ मुलुकलाई चाहिँ एउटै बास्केटमा राखेर समग्र रूपमा मुलुकको समुच्च विकासको लागि इमान्दारीपूर्वक काम गर्ने विगतको बेलामा केही कमी कमजोरी भएका रहेछन् भने सचिएर म अगाडि बढ्ने भनेपछि काङ्ग्रेसले विश्वास मत दिएको हो र मैले फेरि दोहोऱ्याउन भने चाहे हिजो काङ्ग्रेसलाई सत्ता छोड्ने बेला उहाँले सहज रूपमा छोडिदिएर त्यसपछि काङ्ग्रेसको प्रतिनिधि प्रधानमन्त्री भयो काङ्ग्रेसलाई उहाँहरूले विश्वासघात गरे पनि छैन हामीले पनि गरेका छैनौँ यही पहिलो लटमा चाहिँ मैले फेरि भने वार्ताकारहरूको कमी कमजोरीका कुराले केही ठिक छ त्यो यहाँले सक्नुपर्छ यहाँको आठ दलीय गठबन्धनभित्र मलाई म काङ्ग्रेस नेता देख्ने बित्तिकै सोधिहाल्छु कि नागरिक उन्मुक्ति एउटा पार्टी छ तपाईँले लिनुभएको छ उसको मुद्दा छ रेशम चौधरी छुटाउने त्यो सहमति भएको हो यहाँ नजिकबाट गठबन्धन बनाउन सकियो भने मुलुक विधान अनुसार चल्न पर्यो संविधान अनुसार चल्न पर्यो कानुन अनुसार चल्न पर्यो र अहिले चाहिँ अब यो विभिन्न पर्वहरू प्रजातन्त्र दिवस लगायतका विभिन्न पर्वहरूमा चाहिँ अब त्यो पनि क्राइटेरिया एउटा मापदण्डभित्रका बन्दीहरूलाई छुटाउने खालको कुराहरू व्यवस्थापन अब भएको छन् कानुनभित्रै भएको कारणबाट केही कुरा भएका छन् र चाहिँ उहाँलाई छोड्ने भन्ने किसिमले त्यो कुनै त्यो सहमति भएको पनि होइन र उहाँ राजबन्दी प्रमाणित हुनुभयो भने उहाँ छुट्नु उहाँले मुक्ति पाउनुहुन्छ उहाँको मुद्दाले मुक्ति पाउँछ होइन र अहिलेको अवस्थामा चाहिँ
उहाँलाई छोड्नका लागि लिखित सहमति गरेर भोट चाहियो भनेर भोट दिन्छु भनेर लागेको होइन. अनि उसको आशा छ, सुदूरपश्चिम प्रदेश सङ्कटमा छ यति बेला, तपाईँले पनि देखिरहनु भएको आशा होइन. उसको निर्णायक मतका कारणले गर्दाखेरि त्यहाँको मुख्यमन्त्री रहने कि नरहने र त्यो फेरि मध्यावधिमा जाने हो कि भन्ने आशंका आइरहेछ. त्यही त, तर तपाईँले ठ्याक्कै भने जस्तो परिस्थिति अब चाहिँ छैन. आठ दलीय गठबन्धन हुँदा अलिकति फरक भइसकेको छ होइन. तर त्यति हुँदाहुँदै पनि अब नेताहरूको बिचमा उहाँलाई चाहिँ हामी छोडाउँछौँ भनेर चाहिँ त्यो सहमति भएको छैन. तर उसको मेन मुद्दा त्यो भएको कारणले मात्रै मैले त्यही त मैले अघि भने नि, नेपालको संविधानले नेपालको कानुनले कुनै विधिमा टेकेर गर्न सक्ने कुराहरू र त्यो त्यो घटनाक्रमलाई अध्ययन गरेर बसेका अब पुलिसका प्रतिवेदनहरू होइन, अब सरकारी वकिलले पेस गरेका चाहिँ. तर त्यसो पनि भएन, शेरबहादुर देउबाजी नै प्रधानमन्त्री हुँदा फौजदारी जुन कार्यविधि संहिता संशोधन गर्नको लागि अध्यादेशै ल्याउने तयारीमा हुनुहुन्थ्यो, राष्ट्रपतिले रोकिदिनु भयो त्यसलाई. त्यही त म भन्दै, यी सबै कुरा कानुनको दायराभित्रबाट हुन्छ होइन. अहिले यो चाहिँ यसै हुन्छ, यसै भएको, यसै गर्ने भने हो भन्ने कुरा भएको छैन. अदालतको कुरालाई उल्टाउन खोज्दाखेरि अलिकति गडबड जनतामा नेगेटिभ मेसेज जान्छ कि. सुन्नु न, अदालतकै कुरा गर्ने हुन्छ भने जिल्ला अदालतले चाहिँ जिताएको मुद्दा पुनरावेदनले हराइदिन्छ, पुनरावेदनले जिताएको हराएको मुद्दा सर्वोच्चले जिताइदिन्छ. अब त्यो कानुनमा त बेग्लै बेग्लै लेखेको छैन नि, छ. त्यस कारणले अब त्यो बहस गर्ने कुरामा चाहिँ अब फरकहरू ठोकिदिन्छन्, अब के गर्नुहुन्छ. थल्लो छ भने नेपालको कानुन बेग्लै छ त, छैन. बेग्लै पुनरावेदनलाई बेग्लै, उच्चलाई बेग्लै र सर्वोच्चलाई बेग्लै कानुन बनाइदिएको छ, छैन नि त. त्यही मुद्दामा तल हार्ने माथि जित्ने, त्यहाँ जित्ने माथि हार्ने भइरहेछ भने अब न्यायाधीश मान्य न्यायाधीशहरू व्याख्या गर्ने बेलामा अब लगाइदिया हुन्छ. अब अन्तिममा चाहिँ थोरैमा बताउनु होला, जनताको मुद्दामा कहिले केन्द्रित हुनुहुन्छ यहाँहरू? राजनैतिक मुद्दामा मात्रै केन्द्रित हुनुभयो सधैँभरि. तपाईँले एकदम ठिक भन्नुभयो, यो बेकार यो चाहिँ राजनीतिक आन्दोलन र यो चाहिँ यो द्वन्द्व गर्ने बेला अहिले केही होइन. त्यति हुँदाहुँदै पनि यो सत्ताको खिचालोमा अलमलेर जनताका महत्त्वपूर्ण मुद्दाहरूमा अलिक केही हदसम्म ओझेल परेको छ. सबै परेको त होइन, धेरै कुरा ओझेल पनि परिरहेछ. अब यो चाँडोभन्दा चाँडो चाहिँ राजनीतिक मुद्दाहरूलाई टुङ्ग्याएर एउटा स्थिर सरकार बनाएर जनताका वा यो चाहिँ जनताका मुद्दाहरूमा चाहिँ सरकार लाग्नका लागि नै चाँडोभन्दा चाँडो वातावरण बनाउनलाई हामीले सहमति अगाडि बढ्नुहुन्छ गर्छौँ. यहाँ यस अघि पनि संविधान जगाउनको लागि बनेको मात्रै सरकार भएको कारणले काम गर्न सकेनौँ भनेर एक्सक्युज लिनुभयो. जनताका मुद्दा एकातिर, यो लडाइँ एकातिर भयो. मैले अघि भने नि त, सिंहदरबारमा काम गर्ने मान्छे बालकोट मात्रै गइरहनु पर्ने भएपछि के हुन्छ? त्यस कारणले अब मैले अघि पनि भने, अब बुढानीले गर्न गइरहनु पर्दैन, सिंहदरबारमा बस्ने. अब स्वतन्त्र रूपमा अगाडि बढ्छ, जनताका मुद्दामा यहाँहरू केन्द्रित लाग्नुपर्छ, त्यसमा कुनै शङ्का छ? लाग्नुपर्छ, हाम्रो सहयोग रहन्छ. जनताले आशा गर्दा हुन्छ त्यसमा यो सरकारबाट? अब हुन्छ, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त म एक दिन काठमाडौँ, दुई दिन सिन्धुपाल्चोक, एक दिन काठमाडौँ, दुई दिन सिन्धुपाल गरिरहेको छु. अहिले पनि म यहाँ सिन्धुपाल्चोक कहिलेकाहीँ मैले म त काम गरेछु नि. मलाई भन्नुहुन्छ भने त सरकारले चाहिँ काम गर्छ गर्दैन? अब सरकार चाहिँ यसै गरी खाली खिचा तानीमा मात्रै हामी व्यक्ति त यसरी काम गरिरहेछौँ, सरकारले गर्न नसकेको काम हामीले सबै कोभिड, बाढी, पहिरो, भूकम्पदेखि लिएर हुरी, बतास, आगजनी सारा काममा हामी भिडिरहेछौँ भनेपछि सरकारले नगर्ने भन्ने कुरा हुन्छ. र सरकारलाई पनि टिक्नका लागि चाहिँ कुदाकुद गरिरहनु पर्ने सरकारको नेतृत्वलाई स्थितिबाट अब मुक्त हुन्छ. त्यसो भएपछि काम गर्ने वातावरण हुन्छ, काम गर्ने वातावरण दिन्छौँ र हामी पनि काम गर्न सक्रिय हुन्छ. म चाहिँ एउटा प्रश्न व्यक्तिगत सोध है, भन्नु. तपाईँ यत्रो सक्रिय रूपमा लाग्नुभयो, सुरुदेखि त्यो गठबन्धन टुटाएर यता अर्को आठ दलीय गठबन्धन बनाउन सफल भए पनि भन्नुभयो. सफल मन्त्री भन्दै हुनुहुन्छ? सफल भएँ होइन, हामी सफल भयौँ मन्त्री भन्दै हुनुहुन्छ. अब त्यो त बनाउनलाई सोध्नु पऱ्यो नि, आशा छ कि छैन भने. अनि हामी के यहाँ जोगी हुन हिँडे भएर चाहिँ यत्रो मिहिनेत गरे मान्छेहरू चाहिँ मन्त्री नहुने भएर बसेर छैनौँ र मन्त्री हुने भनेर राल चुहाएर पनि हिँड्दैनौँ. आइलाएपछि हिजो पनि दुई दुई कार्यकालमा मन्त्री हुँदाखेरि मैले एउटा पनि विवाद नहुने गरी, एउटा पनि कसैबाट दाग नलाने गरी मैले चाहिँ जसले मलाई मन्त्री बनाउनु भयो उहाँहरूले यसो धन्यवाद दिने गरी काम गरे मान्छे हुँ. मलाई म पनि अनुभवी मान्छे हुँ. म जुन मन्त्रालय पाएँ भने पनि, जहाँ जे भेटाएँ भने पनि म चाहिँ सफलतापूर्वक काम गरिआएको मान्छे भोलि पनि गर्न सक्छु. मैले खासा चाहिँ कुन मन्त्रालयको छ मोजी? अब तपाईँलाई मैले यो मन्त्रालय पाएँ भने चाहिँ म जनताका लागि जोडतोडले काम गर्न सक्थेँ भन्ने आशा हुन्छ नि, विश्वास पनि. मैले स्वास्थ्य र सञ्चार जस्तो महत्त्वपूर्ण मन्त्रालय हिजो काम गरिसकेको मान्छे हुँ होइन. देशमा अब तपाईँले भन्नै लाग्नुभयो, विकास निर्माणका मन्त्रालय पाउँदा पनि म त्यसै पनि विकास निर्माणमा अहरात्र खट्ने मान्छे हो, म काम गर्न तयार छु.
तो त्यो भन्दा पनि देशमा शान्ति सुरक्षा अमन चयन नागरिक जीवधनको सुरक्षा अब चाहिँ अलिकति बढी खड्किरहेको अवस्था हो त्यसमा मलाई यो भेगमा यो क्षेत्रमा पनि मलाई गृह मन्त्रालय काम गर्ने इच्छा हो गृह मन्त्रालय त्यसकारणले गर्दाखेरि यो मन्त्रालय दिएको अवस्थामा पनि म चाहिँ मुलुकलाई एउटा चाहिँ राम्रो दिशातिर लान सक्छु यो देशमा भएका अहिले ज्याजति विसङ्गति हैन अराजकता जुन अनियमितता यो चीज छ नि यसलाई चाहिँ म नियन्त्रण गर्ने कुरामा म धेरै हदसम्म सफल हुन्छु भन्ने मलाई लाग्छ आशा छ गृह मन्त्रालयको त्यो भन्दा नि मैले काम गर्न सक्छु भनेको हो हुन्छ जनताकै मुद्दाहरूमा काम गर्नुहुन्छ नि त अहिले खालि राजनीतिक खिचातानीले गर्दाखेरि मुलुक बन्दैन भन्ने फ्रस्ट्रेसनमा हुनुहुन्छ अब यो आठ दलीय गठबन्धन नटुटोस् र निरन्तर रूपमा चाहिँ जनताका मुद्दामा केन्द्रित हुनुहोस् भन्ने हाम्रो पनि चाहना छ तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो अहिले राजनीतिक दलका नेता राजनीतिक दल र जनप्रतिनिधिहरूले काम गर्न नसकेको कारणले यो व्यवस्थाप्रति वितृष्णा पैदा भएर कहिले घन्टी बजाउने कहिले लौरो टेक्ने कहिले अरू कुरा गर्ने नानीमाया प्रवृत्ति चाहिँ फेरि सुरु हुन थालेको छ त्यसकारणले हामी सबै यो दल ऊ दल होइन यो नेता ऊ नेता होइन सत्ता पक्ष विपक्ष होइन सबै एक ढिका भएर मुलुक बनाउने काममा लाग्नुपर्छ त्यसका लागि सरकारले वातावरण बनाउनुपर्छ लाग्नुहोस् जनता त्यही चाहन्छन् अब अर्को डिप्रेसन जनतामा ल्याइदिने काम नगर्नुहोस् हाम्रो सुझाव आशा पनि हाम्रो छ यो समय र विचारका लागि धन्यवाद धन्यवाद हस् थ्याङ्क यू सो मच दर्शकबिन आजको लागि समय सन्दर्भको समय सक्यो हामीलाई पनि आगे दिनुहोस् नमस्कार